दर्शकबिन नमस्कार, हाम्रो वार्ता टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। र अहिले हामी तपाईँहरूलाई दक्षिण सिक्किम तिमी नाम्बिङ समष्टि अन्तर्गत आदर्श गाउँबाट लाइभ प्रसारणमा देखाइरहेको छौँ। यहाँ राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा क्षेत्रका बिरामीहरूसँगको भेटघाट कार्यक्रम चलिरहेछ। र आज विशेष यहाँ श्री श्री सिद्धिदेवी मन्दिरको उद्घाटन कार्यक्रम रहेको थियो, र जहाँ राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट यस भव्य मन्दिरको उद्घाटन भइसकेको छ। र यस उद्घाटन कार्यक्रम सकिएपछि मुख्यमन्त्री तामाङद्वारा यहाँका क्षेत्रका बिरामीहरूसँगको भेटघाट कार्यक्रम, साथै उनीहरूको निम्ति आवश्यक पहलबारे कार्य भइरहेको छ। र उहाँसँग उहाँकी धर्मपत्नी श्रीमती कृष्ण राई हुनुहुन्छ, साथै क्षेत्रको विधायक साथ अनि राज्यका पर्यटन मन्त्री बिएच पन्त पनि साथमा हुन्छ। र लगभग एक घन्टादेखिको निरन्तर रूपमा यहाँ बिमारी अनि बिमारीका आफन्तहरूसँग मुख्यमन्त्री तामाङद्वारा भेट कार्यक्रम चलिरहेको छ। र तपाईँहरूलाई जानकारी भएकै कुरा हो कि राज्यका प्रत्येक गरिब निमुखाले पनि उचित समयमा नै उपचार पाउनुपर्छ अनि त्यो सुविधा पाउनुपर्छ भन्ने सोच राखेर राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले एसकेएम पार्टीको सरकार गठन हुन साथै राज्यमा मुख्यमन्त्री मेडिकल सेलको गठन गरेको छ, जस अन्तर्गत पनि प्रत्येक बिहिबार, शुक्रबार अनि शनिबार राजधानी गान्तोकको पुरानो एसटिएनएम परिसरमा मुख्यमन्त्री मेडिकल सेलको कार्यालयमा बिमारीहरूले भेट गरेर आफूलाई आवश्यक सहयोगको निम्ति त्यहाँ कागजपत्र बुझाएर सहयोग पाउने कार्यक्रम हुन्छ। यो सँगसँगै कुनै पनि जग्गामा, राज्यको कुनै पनि क्षेत्रमा, कुनै पनि कार्यक्रममा गएको बेला कार्यक्रम सकिएपछि पनि मुख्यमन्त्री तामाङले त्यहाँ क्षेत्रमा उपस्थित बिमारीहरूसँग भेट गर्ने कार्यक्रम जारी राखेको छ। र योभन्दा अघि पनि तपाईँहरूलाई थाहा भएको कुरो हो कि रिनकमा आयोजित एक योजना, जलापूर्ति योजना जो उद्घाटन गरिएको थियो, त्यो समय पनि रातिको करिबन 11 बजीसम्म मुख्यमन्त्री तामाङले त्यहाँका बिमारीहरूसँग भेट गर्नुभएको थियो भने आज पनि यहाँ कार्यक्रम सकिएको लगभग एक घन्टा नागिसकेको छ, तर पनि यहाँनिर मुख्यमन्त्रीले क्षेत्रका बिमारीहरूसँग भेट गर्ने, कुराकानी गर्ने, साथै उनीहरूको समस्या समाधान गरिदिने पहल जारी राखेको छ। आफ्नो अन्य एक कार्यक्रम रहेको कारणले गर्दा यहाँबाट लगभग 6 बजीतिर प्रस्थान हुने मुख्यमन्त्रीले पूर्व घोषणा गरिसक्नु भएको छ, जसले गर्दाखेरि 6 बजीसम्म चाहिँ उहाँले निश्चित रूपले यहाँका बिमारीहरूसँग भेट गर्नेछन् भन्ने रहेको छ।